everyone, namaste. We are back again with our second episode of Urban Diaries, brought to you by Urban Culture Channel. We are live every Saturday 8 to 9 p.m. only on Capital FM 92.4 MHz, Radio Sarangi Pokhara 93.8 MHz, and Radio Sarangi Morang 101.3 MHz. I'm your host Asim Shrestha with my brother MC Bizay. And today we have very energetic young young artist, street artist Aditya Arel aka Saadhu X. Namaste guys. So how are you feeling? I am feeling bit tired because I came directly from my work. Okay. Work भन्दाखेरि चाहिँ basically भर्खरै street art गर्नु. Street art भन्दा पनि commissioned wall एउटा अब for a business. म चाहिँ मेरो टिम छ अनि त्यो टिमसँग काम गरिरहेको. Alright, so thank you very much for your time, हैन? You're most welcome for inviting me and giving me this platform to. Platform भन्दा नि अब सम्झिने टाइमहरु आए जस्तो लाग्यो कि त्यही भएर चाहिँ because there is lot of talented artists अनि त्यो decades नै सकिसक्यो त्यो कामहरु गरेर urban arts होस् या hip hop arts होस् हैन. So I think it's a right time किनकि अहिले चाहिँ सबैजना चाहिँ अलिकति एक्टिभ भइरहेछ, जान्न खोजिरहेछ कसले कसरी किन सुरु भयो भनेर. So I think you are the right guy. Think भन्दा नि I know you are the right guy to be in this show and हाम्रो पनि यो पहिलो ट्राई हो हैन Urban Culture Channel बाट. So we are lucky to have you here. Saadhu X, please. Let's begin with something interesting, हैन? So how do you like to introduce yourself as an? I would like to introduce myself as an urban artist. किन भन्दाखेरि म चाहिँ नि खास केयुबाट ब्याचलर्समा मेजर गरेको स्टुडेन्ट हो के आर्टमा. अनि त्यहाँ म चाहिँ स्ट्रिट आर्ट चाहिँ मेरो एउटा मिडियम मात्रै हो खास टु एक्सप्रेस माइसेल्फ. लाइक म किनभने ग्यालेरीमा पनि एक्जिबिसन गर्छु, स्ट्रिटमा पनि काम गर्छु हैन, कमिसन वर्क पनि गर्छु. अनि स्ट्रिट चाहिँ नि एउटा के प्लेटफर्म हो भन्दाखेरि चाहिँ म चाहिँ नि सेल्फ स्ट्याब्लिस्ड र इन्डिपेन्डेन्ट आर्टिस्ट भएको कारणले गर्दाखेरि म चाहिँ नि स्ट्रिटलाई चाहिँ नि मेरो एउटा प्रमोट गर्ने एउटा प्लेटफर्म जस्तो गरेर हेर्छु. अनि त्यसले गर्दाखेरि चाहिँ नि त्यही अब यो आफ्नो ग्राफिटी आफ्नो प्रेजेन्स देखाउन थालेदेखि म चाहिँ नि त्यो स्ट्रिट आर्टिस्ट भएर स्ट्याब्लिस भइरहेको छु क्या अहिले चाहिँ नि. Why the name Saadhu X? अब त्यो चाहिँ नि अलिकति अब कस्तो भन्दाखेरि मलाई चाहिँ त्यो साधुजहरूको अटायर अनि तिनीहरूको पर्सनालिटी अनि हाउ दे अपियर होइन, अनि तिनीहरूको फिलोसफी, द वे अफ लिभिङ, त्यो सबै अलिकति प्र्याक्टिकल अनि नेचुरल अनि हाउ दे आर कनेक्टेड टु द नेचर भन्ने कुराहरू. लाइक वेन आई लुक एट देम दे गिभ मी दिस काइन्ड अफ भाइब के. अनि त्यसले गर्दाखेरि मलाई पनि नेचरसँग एकदम कनेक्ट हुन मन लाग्छ किनभने नेचरले धेरै नै इन्सपायर गर्छ मलाई. अनि त्यसले गर्दाखेरि मैले चाहिँ किन नलिनु त साधु भनेर त्यस अनि के नाम सोचिरहेको थिएँ मैले होइन. अनि त्यही हिसाबमा अब होइन म साधु नै लिन्छु, राम्रो छ नाम होइन. आफ्नो कल्चर पनि आफ्नो के अरे आफ्नो रुट पनि देख्छ होइन, नेपालको हो भनेर पनि फिल हुन्छ जस्तो मलाई चाहिँ फिल भएर साधु नै लिएको नाम. अनि त्यसमा चाहिँ अलिकति एक्स चाहिँ अलिकति मिस्टिरियस बनाउनलाई चाहिँ मैले एक्स राखिदिएको हो खास. त्यस्तो केही छैन, एक्स फ्याक्टर. Okay. So as when we talk about street art हैन, त्यहाँ चाहिँ भनौँ ग्राफिटी छ, ट्यागिङ छ. अब कतिले चाहिँ ट्यागिङ गर्दाखेरि क्यालिग्राफी या अलग अलग डिफ्रेन्ट काइन्ड्स अफ होइन मिडियम या प्रोसेसबाट गर्छ होइन. सो हाउ डु यु डु द्याट? तपाईँको चाहिँ कुन स्टाइल पर्टिकुलरलीबाट स्टार्ट गर्नुहुन्छ? म चाहिँ नि खास स्ट्रिटमा चाहिँ नि म चाहिँ नि आफ्नो ट्यागिङ भन्दा पनि म चाहिँ एउटा वान लाइन क्यारेक्टर बनाउँछु क्या. अनि त्यो चाहिँ नि समहाउ अर दि अदर अलिकति म जस्तै देख्छ भन्छ है सबै मेरो हुन्छ नि अडियन्सहरूले. अनि त्यसपछि मेरो साथीहरूले अनि मेरो फेलो आर्टिस्टहरूले चाहिँ नि तँ जस्तै देख्छ भनेर भन्छ क्या. तर अब त्यो भन्नुमा चाहिँ अब मैले चाहिँ खास मेरो एकदम त्यो के अरे सबकन्सियसली मैले त्यो ड्र मात्र गरेको क्या त्यो फर्स्ट क्यारेक्टर. अनि त्यसले गर्दाखेरि समहाउ मेरो रिजेम्ब्लेन्स आएको हो कि जस्तो पनि लाग्छ क्या. सो अनि हाउ डु यु डिफाइन दिस काइन्ड अफ आर्ट होइन? जस्तै यसमा पनि अलग अलग पार्टहरू छ होइन. जस्तै हामीले अघि नै भन्यो ट्यागिङ छ, म्युरल्स छ अनि ग्राफिटी छुट्टै भन्छ होइन. हाउ डु दे डिफाइन देयर पर्टिकुलर आर्ट, त्यो क्यारेक्टर? अब
त्यो डिफाइन कसरी अब पर्टिकुलर भन्दा पनि अब लाइक हाउ यु एक्सप्रेस योर सेल्फ जस्तो लाग्छ क्या मलाई चाहिँ एट द एन्ड अफ द डे. किन भन्दाखेरि अब ग्राफिटी स्ट्रिट आर्ट भनेको ग्राफिटीको चाहिँ खास अब इम्पोर्टेन्स चाहिँ नि जब तिमीले स्प्रे पेन्टले वालमा गर्छौ नि अनि त्यसमा चाहिँ नि आर्टिस्टको के अरे ग्राफिटी राइटर भन्छ क्या खास ग्राफिटी गर्नेहरूलाई चाहिँ आर्टिस्ट भन्नुभन्दा पनि राइटर भन्छ क्या. अनि उनीहरूले त्यो राइटरहरूले चाहिँ उनीहरूको आफ्नै नाम चाहिँ नि अलिकति स्टाइलाइज गरेर इलाबोरेट गरेर लेख्ने हो कि त्यसमा चाहिँ त्यस्तो यो अलिकति त्यति धेरै एस्थेटिक पनि छैन होला तर एट द एन्ड अफ द डे तर त्यो आफ्नै नाम लेखे पनि तर त्यहाँ कति मेहनत छ कति एफोर्ट गरेको छ उसले भनेर चाहिँ त्यो सबै कुरा आउँछ क्या त्यसमा. अनि समहाउ त्यो चाहिँ अलिकति रेबेलियस भएकोले चाहिँ नि त्यो यो हाम्रो अलिकति यङ कल्चर अथवा युथलाई अलिकति अट्र्याक्टिभ लागेको जस्तो लाग्छ क्या मलाई. अनि त्यसरी नै अब ट्यागिङ भनेको चाहिँ तिम्रो अब अलिकति भ्यान्डलिजम भनेर हेरिदिन्छ. किन भन्दाखेरि इट्स जस्ट आर्टिस्ट इज जस्ट राइटिङ हिज अर हर नेम होइन. त्यसमा केही मिनिङ छैन क्या होइन. त्यसले गर्दाखेरि अब ट्यागिङलाई चाहिँ एकदमै नराम्रो ब्याड फर्म अफ ग्राफिटी राइटिङ भनेर हेरिन्छ. अनि अब त्यसमै पनि अब राम्रो काम गर्ने मान्छेहरू पनि छ होइन. तर त्यही हो अब स्ट्रिट आर्ट ग्राफिटीले चाहिँ तिम्रो इमोसन तिम्रो एङ्गरलाई चाहिँ एक्सप्रेस गर्नलाई एउटा प्लेटफर्म क्रिएट गरेको. बेसिकली जस्ट एक्सप्रेसन आफूले अब भन्न नसकेको कुरा चाहिँ जस्ट एज अ सिङ्गर ऱ्यापर प्रड्युसर चाहिँ एज अ ग्राफिटी राइटर चाहिँ त्यो चाहिँ वालमा निकाल्न मिल्छ. सो द्याट्स अ प्लेटफर्म बिङ अन द स्ट्रिट. एक्ज्याक्टली. अनि त्यही त अब यो टेक्निकली कुराहरू भयो यो चाहिँ होइन. सो लेट्स गेट ब्याक टु द बिगिनिङ होइन. हामीले भन्दा नि तपाईँले चाहिँ सुरु गरेको चाहिँ इट्स फ्रम विच इयर चाहिँ यो चाहिँ अलिकति मेरै ब्याकग्राउन्ड दिउँ. मैले चाहिँ नि अब ब्याचलर्समा के अरे काठमाडौँ युनिभर्सिटीमा ब्याचलर्स गरेको इन फाइन आर्ट्स. अनि 2011मा ग्रेजुएट भएँ. अनि मैले चाहिँ नि मेरो आफ्नै युनिभर्सिटीमा पनि मैले अलिकति स्ट्रिट आर्टको मिडियमहरू जस्तै स्टेन्सिल अनि स्प्रे पेन्टहरूले आफ्नो अलिकति के भन्छ त्यसलाई एकाडेमिकली के भन्ने यार त्यो अब हुन्छ नि कलेजमै असाइनमेन्ट्सहरू चाहिँ नि मैले असाइनमेन्टको रूपमा चाहिँ त्यो वालमै कामहरू गरेर हुन्थ्यो कि मैले युनिभर्सिटीभित्रै नै. अनि त्यसरी अनि 2011मा यो के अरे बिग फुट प्रोजेक्ट भन्ने भइरहेको थियो काठमाडौँमा होइन. अनि त्यो ऊ चाहिँ नि अमेरिकन आर्टिस्ट र अनि नेपाली सर्टन लोकल मान्छेहरूसँग मिलेर उसले गरेर रहेछ. अनि उसलाई मैले भेट्न त भेटेको छैन तर आई नो अ लट अबाउट हिम बिकज आई रियली लाइक हिज वर्क होइन. ब्रुनो लेभी हो उसको आर्टिस्ट नेम चाहिँ नि. अनि उसले काम गर्न थाल्यो लाइक रियली प्रपर एकदम सेन्टर वालहरूमा गर्न थाल्यो. ठमेलमा जमलमा रत्न पार्कमा पपअप हुन थाल्यो कि उसको बिग पिसहरू. अनि म पनि युनिभर्सिटीमा त काम गरिरहेको थिएँ वालमा तर म स्ट्रिटमा चाहिँ आएको थिएन क्या. किन भन्दाखेरि मेरो अझै ग्रेजुएसनै सिद्धिएको थिएन. अनि मलाई चाहिँ नि त्यही अब युनिभर्सिटीदेखि नै मलाई यो मिडियम चाहिँ अति नै अट्र्याक्टिभ लागिरहेको थियो होइन. अनि आई वाज जस्ट वेटिङ टु गो अन द स्ट्रिट एक्चुली. अनि म चाहिँ ग्रेजुएट भएँ अनि मेरो सबै सिद्धियो होइन युनिभर्सिटीको कामहरू. अनि त्यसपछि चाहिँ के गर्ने त भनेर मैले मेरो प्रोफेसरसँग यतिकै अब मेरो साथी हो ऊ चाहिँ अब उसँग यतिकै कुरा गर्दाखेरि चाहिँ स्ट्रिटमा कसैले काम गरिरहेको छैन त गएर काम गर्न थाल भनेर भन्यो. अनि मैले पनि वाइ नट भनेर अनि स्ट्रिटमा काम गर्न थालेको हो 2011देखि होइन. मेरो फर्स्ट पिस चाहिँ नि यो विश्वज्योति हलको अक्रसमा देख्न पाइन्छ. अनि त्यहाँबाट चाहिँ मैले के बुझेँ भन्दाखेरि स्ट्रिटमा काम गर्नु चाहिँ एउटा ब्युटी चाहिँ नि तपाईँले कसैलाई पनि कोर्नै पर्दैन क्या होइन. अब ग्यालरीले तपाईँलाई आएर एक्जिबिसन गर भनेर त दिँदैन होइन. अब मेरो त एकाडेमिक पोर्टफोलियोहरू मात्रै थियो मेरो त के अरे अब प्रोफेसनल पोर्टफोलियो केही थिएन. अनि त्यसले गर्दाखेरि स्ट्रिटमा गएर काम गर्दाखेरि चाहिँ नि नाउ आई क्यान क्रिएट माई के अरे प्रोफेसनल पोर्टफोलियो कि विदाउट गेटिङ एनी वर्क फ्रम क्लायन्ट अर कुनै ग्यालेरीले आएर एक्जिबिसन गर त्यो भन्नुभन्दा पनि मैले चाहिँ आई टुक इट इन माई ओन ह्यान्ड टु क्रिएट माई ओन पोर्टफोलियो. अनि स्ट्रिटमा गएँ काम गर्नु थाल्यो होइन. अनि एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा अलमोस्ट अहिलेसम्म चाहिँ कतिवटा कामहरू गरिसक्यो होला स्ट्रिटमा. त्यही त अब स्ट्रिटमा पनि अब धेरै लेभलको वर्कहरू हुन्छ कि अब एउटा ट्यागिङ भयो होइन. ट्यागिङ भनेको जस्ट लाइक
सोइङ यर प्रेजेन्स अर वाट एभर अनि अब त्यस्तो त कति छ होला होइन अब मैले पनि गनेकै छैन अब सबै गनेर पनि साध्य पनि हुँदैन अनि अब गेस गर्नुपर्दा त अब त्यो मेरो मेन क्यारेक्टर चाहिँ नि होला आई थिङ्क मोर देन 200-500 चाहिँ छ होला होइन मैले गनेको चाहिँ छैन तर म चाहिँ सबै जहाँ पनि गरिदिरहेको हुन्छु क्या अनि सानो ठुलो अब त्यसरी गर्न थाल्यो भने त कति होइन अनि त्यसले चाहिँ नि अनि म चाहिँ नि अब म्युरलमा पनि म अति अट्र्याक्टेड छु कि किन भन्दाखेरि त्यसले चाहिँ नि के हुन्छ भन्दाखेरि अब तिमी स्ट्रिटमा गएर काम गर्दाखेरि चाहिँ स्ट्रिटको अर्को एउटा के ब्युटी छ भन्दाखेरि यु क्यान गेट कनेक्टेड विथ यर अडियन्स लाइक डिरेक्टली के रादर देन फाइन्डिङ यर अडियन्स एउटा ठाउँमा गएर आफ्नो अडियन्स खोज्नुभन्दा यु गो अन द स्ट्रिट यु विल डेफिनेटली गेट यर अडियन्स होइन अनि इट्स मोर इन्ट्रेस्टिङ एन्ड इट्स मोर अपिलिङ टु टक टु यर अडियन्स डिरेक्टली होइन अनि हाम्रो नेपाली सोसाइटी भनेको के हो वी आर थर्ड वर्ल्ड कन्ट्री राइट वी आर लाइक भेरी पुवर अनि हामीलाई आर्ट भनेको त इट कम्स अन्डर अ लग्जुरियस गुड नि त होइन धनी मान्छेहरूले मात्रै एक्सेस पाएको कुराहरू आर्ट भने होइन अब हामी पऱ्यो धनी मान्छेमा परिएन हामी त स्ट्रिट लेभलबाट हसल गरेर आएको मान्छेहरू होइन अनि त्यसले गर्दाखेरि चाहिँ नि अनि त्यो स्ट्रिटमा आएपछि चाहिँ नि यु क्यान ब्रिङ आर्ट टु जेनरल लेम्यान पिपललाई पनि हामीले ल्याउनु पायो कि अब विचार हुन्छ नि गरिब मान्छेले पनि एटलिस्ट एकछिनको लागि भए पनि आर्ट के हो भनेर बुझ्न पायो कि हामीले गर्दाखेरि के अनि त्यही हो स्ट्रिट आर्टको चाहिँ यो ब्युटी हो जस्तो लाग्छ कि हुन्छ नि हामी जो मान्छेलाई पनि अलिकति क्रिएटिभली सोच्नलाई बाध्य पारिदिन्छौँ क्या हामीले किन भन्दाखेरि चाहिँ अब म काम गरेर राख्दाखेरि एउटा हुन्छ नि अब ऊ भरियाने नहोस् किन नहोस् होइन अब मेहनत गरेर आएको अब ऊ आउँछ अनि मलाई सोध्छ दाइ के गरेर आएको तपाईँले भनेर सोध्छ अनि त्यसपछि के एडभर्टिजमेन्ट लेखिरह हो तपाईँले भन्छ अथवा केही मेसेज लेखिरह हो तपाईँले भनेर भन्छ होइन दाइ मैले केही गरेँ होइन मैले त सिर्फ आर्ट मात्रै गरेको मैले आफूलाई एक्सप्रेस मात्रै गरेको कलरले भनेर भन्यो तर के बनाउनु भएको छ भनेर मलाई सोध्छ क्या उसले अब म चाहिँ के भन्छु भन्दा बरु एटलिस्ट मलाई सोध्नुभन्दा बरु तपाईँ एकछिन हेर्नुहोस् होइन अनि के बनाएर छु त मैले भनेर एकचोटि बुझ्न खोज्नुहोस् न त भने मैले चाहिँ नि आइएम जस्ट ट्राइङ टु हुन्छ नि इन्करेज देम टु युज देयर क्रिएटिभ साइड अफ देयर ब्रेन के एकछिनको लागि भयो भने आफ्नै एउटा स्टोरी क्रिएट गर न तिमी किन मैले यो हो भनेर भन्यो भने त उसले त सोच्नेलाई आफ्नो क्रिएटिभ ब्रेन युजै गर्नै पाएन नि त अनि त्यो मतलबै भएन नि अनि यही क्रममा चाहिँ गाली खाने चाहिँ कतिको गाली पनि खाइन्छ ब्रो खाइहालिन्छ नि यार अब अर्काको प्राइभेट प्रपर्टीमा गएर जे पाए त्यही कोरे जस्तो फिल हुन्छ नि त मान्छेलाई त होइन अनि अब त्यो पनि एउटा च्यालेन्ज हो अब धेरै अलि सानो प्रब्लमहरू क्रिएट हुनसक्छ त्यसले गर्दाखेरि अब त्यो गर्दाखेरि पनि आफ्नो एउटा एथिक चाहिँ हुनुपर्छ जस्तो लाग्छ कि जे गरे पनि के हुन्छ नि गर्नु पायो भन्नेमा गर्ने चाहिँ होइन जस्तो लाग्छ कि अलिकति आफू स्ट्रिटमा स्मार्ट पनि हुनु पऱ्यो होइन अनि आफूले अब मोटिभेट गर्न सक्नु पऱ्यो नि त अरूलाई होइन अब त्यो नेगेटिभ कुराहरू गरेर मोटिभेट गर्नुभन्दा पोजिटिभ कुरा गरेर मोटिभेट गर्नुमा त्यो अलिकति लङ लास्टिङ भएर बस्छ नि त अनि यो कुरा चाहिँ किन निस्किन्छ भन्दाखेरि चाहिँ दे आर नो एनी अदर सिनियर अर अलिकति पहिले गरिसकेको आर्टिस्टहरू छैन क्या हाम्रोमा चाहिँ नि अनि वी आर लाइक फर्स्ट जेनेरेसन अफ स्ट्रिट आर्टिस्ट अर हुन्छ अर्बन आर्टिस्ट वेलकम टु द शो इट्स कॉल्ड अर्बन कल्चर च्यानल हैन सो यु आर फर्स्ट to be from a I don't want to say like I am the first one. I mean, to भन्ने मलाई लाग्दैन के हैन म चाहिँ आफूलाई म चाहिँ फर्स्ट आर्टिस्ट हो भनेर चाहिँ म भन्दिनँ कि म चाहिँ from the first generation म चाहिँ नि yes I accept like we are first generation of street नेपालमा यो आर्टलाई चाहिँ हैन पायोनियरिङ पिरियडमा ल्याएर एउटा ग्रो गर्नलाई चाहिँ तपाईको ठुलो हात छ हैन किनकि यु आर नट जस्ट डुइङ इन नेपाल इन्डियामा पनि गरेको आई हेभ सिन यो वर्क अनि युरोपमा पनि यु वर देयर हैन अनि यु वर इन्भाइटेड आफै गएको पनि हैन डेफिनेटली आई क्यानट अफोर्ड टु बाइ माई फ्लाइट टिकट ब्रो लाइक युरोप हो नि हैन त्यो यु क्यानट अफोर्ड भन्दा पनि उताबाट इन्भाइट हुनु भनेको त द्याट्स अ लट हैन बिग डिल अझ बेसिकली हामी चाहिँ स्पेशली नेपाली भएर चाहिँ एउटा बाहिरबाट चाहिँ ल यो मान्छेले ल्याउनुपर्छ भनेर बोलाउनु चाहिँ जस्तो नेपालबाट बाहिर कति सिङ्गर्सहरू होइन म्युजिसियन्सहरू चाहिँ एज अ कन्सर्ट उता बोलाइरहेको हुन्छ होइन इट्स लाइक कलिङ अप स्ट्रिट आर्टिस्ट होइन आर्टिस्टलाई उता बोलाए जस्तो सेम त भएन होइन त्यही अब मलाई चाहिँ क्या हुन्छ रमाइलो फिल हुन्छ कि लाइक एट दि एन्ड लाइक आई एम रिप्रेजेन्टिङ नेपाल इन इन्टरनेसनल प्लेटफर्म हो त होइन लाइक अर्बन आर्टको सिनमा अथवा स्ट्रिट आर्ट ग्राफिटीको सिनमा अब एटलिस्ट आई एम रिप्रेजेन्टिङ नेपाल इन इन्टरनेसनल प्लेटफर्म एन्ड आई एम लाइक सुपर लक्की सम हाउ अनि एफोर्ट गरेपछि चाहिँ नि रिजल्ट चाहिँ आउँदो रहेछ भन्ने चाहिँ मैले फिल भइरहेको छ कि किन भन्दाखेरि लाइक हामी यङस्टर्सहरूलाई चाहिँ वी वान्ट
रिजल्ट भेरी फास्ट क्या अनि त्यो चाहिँ नि होइन रिजल्ट सबैलाई चाहिन्छ तर हुन्छ नि त्यो स्ट्रगल हुनु पऱ्यो नि अनि पो मजा आउँछ त होइन स्ट्रगलमै पेसेन्स हुन्छ क्या होइन अनि अब स्ट्रगल 2 years होला 5 years होला 8 years होला 10 years होला 15 years होला तर मेहनत गरेछ भने चाहिँ नि यु विल गेट अ ब्रेक थ्रु डेफिनेटली सो जति पनि सुनेर बस्नुभएको छ हाम्रो कार्यक्रम अर्बन डायरिज सो भर्खरै सुन्नुभयो चाँडै चाहिँ केही कुराको पनि फल आउँदैन सो स्ट्रगल गर्नु पऱ्यो दामी होइन कति यङ्स्टरहरू हुनु होला फ्रस्ट्रेट भइरहनु भयो होला फ्यामिलीले सपोर्ट गरेन साथीले सपोर्ट गरेन के भनेर बट यु गाट डु वाट यु आर डुइङ राइट नाउ होइन सो त्यसको रिजल्ट चाहिँ अलिक पछि आउँछ र तपाईँहरू सुन्दै हुनुहुन्छ क्यापिटल एफएम र हामी चलाउँदैछौँ अर्बन डायरिज कार्यक्रम र अहिले पालो रहेको छ मिठो ब्रेकको विल बी राइट ब्याक वेलकम ब्याक आफ्टर द ब्युटिफुल ब्रेक अनि तपाईँहरू सुन्दै हुनुहुन्छ अर्बन डायरिज ओन्ली अन क्यापिटल एफएम 92.4 मेगाहर्ज र आज चाहिँ हामीसँग हुनुहुन्छ साधु एक्स हाम्रो अर्को ब्रदर हुनुहुन्छ यहाँनिर असीम श्रेष्ठज्यू सो वी आर जस्ट टकिङ अबाउट ग्राफिटी आर्ट होइन अनि ग्राफिटी राइटिङ अनि अरू के भन्छ चाहिँ मलाई थाहा छैन होइन स्ट्रिट आर्ट अर्बन आर्ट सो टु नो मोर अबाउट दिस हामीसँग चाहिँ साधु एक्स हुनुहुन्छ आज हामी चाहिँ कुराकानी गर्नेछौँ र तपाईँहरू चाहिँ भिडियोमा को होला यो बिहाइन्ड द सिन चाहिँ अडियोमा त सुनिराख्नु भएको छ भने चाहिँ तपाईँहरू युट्युबमा पनि हाम्रो कन्टेन्ट चेक गर्न सक्नुहुन्छ जसको नाम चाहिँ रहेको छ अर्बन कल्चर च्यानल युट्युबमा सो डु चेक इट आउट अनि अब चाहिँ हामी साधु एक्ससँग चाहिँ फेरि कुराकानी गर्नेछौँ सो तपाईँको अब अघि नै हामीले कुरा गर्दाखेरि होइन योर जर्नी स्टार्टेड फ्रम काठमाडौँ युनिभर्सिटी होइन kind of so how was the experience from being the student to now owning your own gallery Kalo 101 I would not say gallery it's more like an art space okay so how is the experience in between एक्सपिरियन्स भन्नाले अब कस्तो भन्ने भन्दाखेरि एक्सपिरियन्सै स्ट्रगल भएर गइरहेछ क्या अनि त्यही रमाइलो छ क्या होइन लाइक इट्स अ भेरी इन्ट्रेस्टिङ एन्ड सुपर मेलो स्ट्रगल द्याट आई एम गोइङ थ्रु अनि यो स्ट्रगलले चाहिँ नि आई हेभ म्यानेज टु हेभ अ लट अफ एक्सपिरियन्स होइन अनि अब अलिकति मेन्टर पनि हुनु पाइरहेको छु अब चाहिँ नि किन भन्दाखेरि अब मेरो अन्डरमा अलिअलि यङ हुन्छ नि साथ आई मिन आर्टिस्टहरू उनीहरूलाई पनि दाइ मलाई पनि सिक्नु मन छ भनेर आउँछ केटाहरू होइन अनि मैले अलिअलि काम पाएँ भने अब उनीहरूलाई पनि इन्भल्भ गराउँछु कि म काममा अनि त्यो हिसाबले राम्रै भइरहेछ भनौँ पर्ला अनि अब म स्टुडेन्ट हुँदाखेरि चाहिँ नि अब मैले अब फ्युचर त्यस्तो हेरेर चल्ने मान्छे चाहिँ होइन म चाहिँ एकदम प्रेजेन्टमा चल्ने मान्छे हो क्या किनभने मसँग मेरो फ्युचर प्लानै छैन क्या ब्रो होइन मैले भोलि के गरिरहेको छु भनेर पनि थाहा छैन तर के थाहा छ भन्दाखेरि मेरो एक हप्ता अब मैले एउटा म्युरल गरिरहेको छु नि त काम गरिरहेको छु नि त तर त्यसको मात्र फ्युचर होला क्या मसँग के त्यो अनि मसँग फ्युचर प्रोजेक्ट्सहरू पनि त्यति धेरै छैन म चाहिँ नि प्रेजेन्टमै गइरहेको भएर त्यही प्रेजेन्टमै जे काम आउँछ त्यही गइरहेको छु क्या म यो 10 वर्षमा यो गर्छु अथवा 1 वर्षमा यो गर्छु 3 वर्षमा यो गर्छु भन्ने चाहिँ अझै फिक्स छैन म त्यो पनि एउटा ठुलो आइडियोलोजी हो भन्छु है म चाहिँ होइन किन भन्दाखेरि मान्छेले प्रेजेन्टमा बस्न छोडिसक्यो क्या सबै फ्युचर के गर्ने यो प्लान बनाउँदा प्रेजेन्ट इन्जोय गर्न छोडिसक्यो द्याट्स अ ग्रेट वे अफ लिभिङ यर लाइफ है थ्याङ्क्स मलाई पनि अति नै रियलाइज हुँदैछ अब साधु एक्सलाई भेटेपछि होइन नाम पनि साधु होइन भोलि पनि साधु जस्तै प्रवचन हुन्छ नि द्याट इज लाइक रियली टची सो थ्याङ्क्स मलाई चाहिँ त्यो सिक्रेट गेम्सको अहम ब्रह्मास्मि दामी छ सो हामी सिक्रेट गेम गर्न आएको होइन सो होइन सो अब चाहिँ अब हाम्रो यो जेनेरेसन चाहिँ अहिलेको नयाँ जेनेरेसनहरू चाहिँ होइन जो चाहिँ इन्ट्रेस्टेड छ यो ग्राफिटी आर्टमा जसलाई चाहिँ दे हेभ लभ फर इट होइन उनीहरूले चाहिँ कसरी सुरु गर्न सक्छ र इफ दे आर इन अ काठमाडौँ अनि हाम्रो कालो चाहिँ पाटनमा रहेको छ होइन सो त्यो सुरु गर्नलाई र सुरु गरिसकेको छ भने चाहिँ कसरी चाहिँ जाने भन्ने चाहिँ यसमा चाहिँ के डिरेक्सन अब हेर ब्रो अब मैले चाहिँ के भन्छु भने मलाई यो धेरैचोटि आइसक्यो कि यो क्वेसन दिस इज नट द फर्स्ट टाइम द्याट आइम गेटिङ दिस क्वेसन अब त्यो भन्नाले चाहिँ के भन्नु खोज्छु भन्दाखेरि चाहिँ नि अब मैले यो गर भनेर मैले कसरी भन्ने कि होइन बिकज आई डोन्ट नो एक्चुली लाइक हाउ टु
गो फरवर्ड किन भन्दाखेरि हाम्रो पहिला सुरु त यहाँ मटेरियलै पाउँदैन कि मेन के होइन प्रपर स्प्रे पेन्टै छैन क्या नेपालमा अनि त्यो चाहिँ एउटा मेन च्यालेन्ज हो हामी आर्टिस्टको लागि चाहिँ ग्रो हुनलाई अनि म चाहिँ कसरी पनि हेरिरहेको छु भन्दाखेरि वान्स वी लुक एट अदर सब कल्चर्स लाइक ट्याटु सिन अर स्केट बोर्डिङ अथवा बिबोइङ अथवा हुन्छ नि हिपहप ऱ्यापै हेरौँ न तिनीहरूको लागि चाहिने बेसिक मटेरियल्सहरू चाहिँ नि एक्सेस छ के यहाँ के अनि त्यसले गर्दाखेरि चाहिँ नि त्यो सिन चाहिँ नि क्या हुन्छ नि लिप लिइरहेको छ कि उनीहरू चाहिँ नि क्या अनि स्ट्रिट आर्ट ग्राफिटी चाहिँ नि दे आर स्टिल स्ट्याग्नेन्ट हुन्छ नि उनीहरू चाहिँ हामी चाहिँ नि स्ट्याग्नेन्ट भएर बसिदिरहेको छ किन भन्दाखेरि चाहिँ नि यहाँ एक्सेस अफ मटेरियलै छैन प्रपर के अरे स्प्रे पेन्ट पाउँदैन फर्स्ट अनि त्यसले गर्दाखेरि चाहिँ नि आर्टिस्टको नम्बर पनि त्यस्तो ग्रो नै भएको छैन क्या लाइक वाट आई क्यान से इज लाइक इन 9 years of time that I've been working on the street अब आर्टिस्टहरू त अरू सिनमा त क्या हुन्छ नि 100 को नम्बरमा इन्क्रिज भइरहेछ होइन हाम्रोमा चाहिँ नि अब 10 को नम्बरमा नि इन्क्रिज भएको छैन क्या सो अल ओभर नेपालमा हेर्दाखेरि चाहिँ 10-15 जना भन्दा बेसी छैन होला 10-15 अनि त्यसमा पनि भन्नु पर्यो भने 5 जना 6 जना 7 होला त्यति होला के ह्यान्डफुल अफ पिपल हु आर लाइक एक्चुली active on the street and they are going and making their own effort to go on the street and put their name or put their artwork to show professional way ma say just 10 to 15 professional भन्दा पनि अब I don't think like the way they are doing हुन्छ नि त्यो आर्टमा क्ल्यारिटी तिनीहरुमा चाहिँ त्यो अब एज अ ग्रो भइरहेछ नभएको होइन तर एकदमै स्लो लेभलमा ग्रो भइरहेछ क्या त्यो एकदम सुपर स्लो छ कि अरू सिनहरू हेर्दाखेरि क्या कम्पेयर गर्दाखेरि त्यो चाहिँ स्ट्रिटमा भयो तर जस्तै त्यो हाम्रो अब युनिभर्सिटीमा चाहिँ टन्नै त्यस्तो आर्टिस्टहरू होला नि होइन पेन्टरहरू त्यही त अब त्यो नम्बरमा चाहिँ धेरै होला त्यो नम्बरमा चाहिँ कन्टेम्पोरेरी आर्ट सिनमा चाहिँ नि अब नम्बर चाहिँ नि एकदमै ग्रो भएको छ होइन तर स्ट्रिट आर्ट ग्राफिटी चाहिँ नि अलिकति अर्कै लेभलको क्या स्ट्रिट आर्ट र ग्राफिटी चाहिँ तिम्रो कस्तो भन्दाखेरि यो आर्ट सिनमा पनि हाई आर्ट र लो आर्ट भन्ने हुन्छ क्या होइन अनि स्ट्रिट आर्ट ग्राफिटी चाहिँ अलिकति लो आर्टमा पर्छ क्या अनि त्यसले गर्दाखेरि अनि मान्छेले हेर्ने पर्सपेक्टिभ स्ट्रिट आर्ट ग्राफिटीलाई अलिकति नेगेटिभै छ क्या किन भन्दाखेरि उनीहरूको अन्डरस्ट्यान्डिङ त्यति हुन्छ नि भास्ट भएको छैन कि स्ट्रिट आर्ट र ग्राफिटीको इम्प्याक्ट अर्कै पनि हुनसक्छ किनभने वर्ल्ड वाइड हेर्नु पर्दाखेरि स्ट्रिट आर्ट र ग्राफिटीले चाहिँ नि आर्ट सिनमा यस्तो इम्प्याक्ट पाइरहेछ कि होइन तिम्रो त्यो के अरे त्यो म्युजियमको ट्रेन्ड अनि त्यो ग्यालेरीको ट्रेन्डलाई एकदमै ब्रेक गरेर आर्टलाई चाहिँ नि फ्री बनाइदिएछ क्या किन भन्दाखेरि आर्ट तिम्रो अब स्ट्रिटमा आयो नि त स्ट्रिटमा आएपछि त ओनरसिप भएन नि त त्यहाँ कसैको पनि होइन इट्स फ्री फर एभ्री वान के अनि आर्ट चाहिँ नि फ्री भएर गयो कि स्ट्रिट आर्ट र ग्राफिटीले गर्दाखेरि के अनि त्यहाँ चाहिँ अब यो हाई एन्ड पिपलहरूले चाहिँ अब त्यहाँ पैसा कमाउनु पाएन नि त त्यहाँ आर्ट डिलरहरूले केही गर्न पाएन नि त त्यहाँ प्रफिट लिन पाएन नि त त्यसले गर्दाखेरि चाहिँ नि तिनीहरूलाई चाहिँ लो आर्ट हो भनेर पारिदिन्छ क्या उनीहरूले क्या होइन बिकज इट हेज अ फ्रिडम होइन एक्सप्रेसन चाहिँ फ्री सिन चाहिँ नेपालमा मात्रै यस्तो हो कि वर्ल्ड वाइडै यसरी नै फ्लो भइरहेछ अब नेपालमा यस्तो र खास अब कस्तो हुन्छ भन्दाखेरि इट्स जस्ट अ सब कल्चर के एट द एन्ड अफ द डे होइन अब यङ्स्टरहरूलाई केही गर्न नपाएर कि हाम्रो देशमा पनि यङ्स्टरको लागि केही इन्फ्रास्ट्रक्चर छैन लाइक वी हेभ टु डु एभ्रिथिङ बाई आवर सेल्फ होइन त्यो भनेकोमा चाहिँ नि अब मैले पनि ग्राफिटी र स्ट्रिट आर्ट त मैले युनिभर्सिटीमा सिकेको होइन किन भन्दाखेरि अब युनिभर्सिटीमा त त्यो गएर यसको भित्ता बिगार भनेर सिकाउँदैन बेसिकली यो चाहिँ भित्ता बिगार्ने काम हो तर यसले त सोसाइटीमा धेरै चेन्जेस पनि ल्याउँछ किनकि इट अलवेज हेज म्यासेज अलवेज भन्दा पनि धेरै आर्टहरूमा चाहिँ म्यासेज हुन्छ मैले अगाडि हामीले कुरा गरेको थियौँ नि होइन आर्ट भनेको चाहिँ नि अलिकति हुन्छ नि इट्स ओन्ली एक्सेस टु रिच पिपल भन्यो होइन अब त स्ट्रिट आर्ट र ग्राफिटीको ब्युटी के छ लाइक द्याट त्यो कन्सेप्ट त्यो नर्मलाई चेन्ज गरेर लाइक नाउ आर्ट इज फ्री एन्ड इट्स केटर टु लाइक any kind of audience. It could be rich, it could be pure, it could be young, it could be old. Like हुन्छ नि अडियन्सको डाइभर्सिटी भयो कि अब क्या होइन त्यो भनेको सुपर इन्ट्रेस्टिङ हो नि त होइन अब त्यो आर्ट एकदम त्यो महँगो बिल्डिङबाट एकदम झोपडपट्टिमा आएपछि के हुन्छ
हैन त्यो सोच्ने नजर चाहिँ त्यस्तो होला बिकज आई थिङ्क मेरो पर्सनल भ्यू पोइन्ट अफ भ्यू चाहिँ वाट एभर आई स अन द स्ट्रिट it has really strong message when you are walk through or ride through यसो हेर्दाखेरि चाहिँ when you read something ए हो है भन्ने जस्तो हुन्छ कि त्यसैले चाहिँ आई डोन्ट थिङ्क इट्स लाइक त्यो झुप्परपट्टिवाला त्यो भने इट हेज लाइक इट्स जस्ट अ लेमन कन्सेप्ट दैट आई वाज ट्राइङ टु टक अबाउट मान्छेले त्यो सोच्ने त्यो धारणा चाहिँ त्यस्तो होला अब कस्तो हुन्छ अब स्ट्रिट आर्ट ग्राफिटी पनि अलिकति अब हेर्दैमा अब हुन्छ नि कसैले चाहिँ आफ्नो नाम मात्रै लेखिरहेको हुन्छ होइन तर स्ट्रिट आर्ट ग्राफिटीको एउटा यु क्यान टेक आर्ट एज अ वेपन अल्सो क्या होइन लाइक टु आई मिन लाइक टु सो एनी काइन्ड अफ कन्फ्लिक्ट अर तिम्रो कुनै सोसल मेसेज पोर्ट्रे गर्नु मन छ भने आर्टको मिडियम चाहिँ एकदम भिजुअल भएकोले अनि एकदम एक्सप्रेसिभ हुन्छ क्या मान्छेले बुझिहाल्छ क्या झट्टै हेर्ने बित्तिकै क्या अनि त्यसले गर्दाखेरि आर्टलाई अब कसरी लिने हो त तिमीले होइन आर्टलाई तिमीले अब हुन्छ नि डेकोरेटिभ गुड बनाउने हो कि एउटा धनी मान्छेको घरमा गएर झुन्डाउने बनाउने हो कि तिमीले आर्ट चाहिँ एज अ वेपन लिएर ल होइन मेरो हाम्रो सोसाइटीको नराम्रो पक्षलाई चाहिँ म आर्टले देखाउँछु भनेर भन्यो भने चाहिँ त्यो एज आर्ट एज अ वेपन युज गर्नु पायो नि त होइन सो लाइक इट्स अप टु द आर्टिस्ट लाइक हाउ दे वान्ट टु टेक देयर एक्सप्रेसन क्या हाउ डु यु वान्ट टु एक्सप्रेस योर सेल्फ लाइक यु वान्ट टु बी अ रिच म्यान्स toy or you want to be rebellious nature artist who wants to show the anger or portray your anger to society or towards government if you are not happy something things like this so it's all up to you. Alright, so हामी चाहिँ साधु एक्ससँग चाहिँ कुरा गर्दैछौँ ग्राफिटी आर्ट स्ट्रिट आर्टको बारेमा अर्बन कल्चरको बारेमा र अहिले चाहिँ पालो रहेको छ हाम्रो एउटा गीत सुन्ने विच वाज हाम्रो Saadhu X's personal favorite, Candy Paint, song by Post Malone. Enjoy the song. Welcome back. You're listening to Urban Diaries brought to you by Urban Culture Channel, and you are listening to Saadhu X with us, and I'm your host Asim Shrestha with my brother MC Vijay. सो तपाईहरु देशको कुना कुनाबाट हाम्रो आवाज सुन्दै हुनुहुन्छ र हामी कुरा गर्दै छौं नेपालको अर्बन आर्ट सिनको बारेमा सो यही कुरा गर्ने क्रममा हामी बढ्दै छौं अब हिप हप क्षेत्रमा हैन सो धेरै लामो समय बितिसक्यो स्ट्रिट आर्ट भइराको तर भनिन्छ कि ग्राफिटी इज एन एलिमेन्ट अफ हिप हप सो नेपालको कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ अरु एलिमेन्ट्सहरु चाहिँ सँगै जोडेर काम भइराछ हैन बट व्हाई इज ग्राफिटी डुइङ इट्स अन हैन आफ्नो फेजमा छ नि त आफ्नो पार्टबाट गइरहेको छ किन त्यस्तो कन्फ्लिक्ट्स त्यही मैले त्यो कन्फ्लिक्ट चाहिँ नि छैन जस्तो लाग्छ मेरो विचारमा हैन त्यो अब त्यो खास चाहिँ अब हुन्छ नि अब तिम्रो कोही अब हिपहप गर्ने मान्छे र हामी स्ट्रिट आर्ट गर्ने हाम्रो पहिला हामी फ्रेन्ड्स नभएर नगएको पनि हुनसक्छ कि अथवा हिपहप गर्ने आर्टिस्टले उहाँलाई चाहिँ नि अब हुन्छ नि ग्राफिटीसँग लिङ्क गराउन नसकेको हो कि अब हाम्रो किन अब हामी कहाँ छौँ हेर्नु पऱ्यो क्या पहिला सुरु के होइन हामी नेपालमा छौँ जहाँ चाहिँ नि अलिकति यो यस्तो कल्चरको एक्सेस त्यति छैन लाइक वाट एभर वी गेट वाट एभर वी लर्न इज बाई इन्टरनेट होइन यहाँ त कोही पनि छैन नि त पायोनियरहरू लाइक हु क्यान लाइक एक्चुली गाइड अस अर हुन्छ नि एटलिस्ट टेल अस लाइक ओके यसरी गर्नुपर्छ यस्तो हुनुपर्छ भन्ने युनाइट हुने एउटा सोर्स चाहिँ नभएर युनाइट हुने एउटा सोर्स भएन क्या मेन चाहिँ नि क्या होइन अनि अर्को चाहिँ नि अब अर्को रिजन अगेन इज अभाइलेबिलिटी अफ मटेरियल अगेन होइन किन भन्दाखेरि ग्राफिटी गर्नलाई तिमीलाई स्प्रे पेन हुनैपर्छ क्या होइन अब प्रपर अनि राम्रो काम निकाल्नलाई राम्रो क्वालिटी अफ मटेरियल भएन भने त काम प्रोडक्ट भयो भने मान बल्ल कामको क्वालिटी पनि त इन्क्रिज भएर जान्छ नि त होइन गरिरहेको छ नगर्ने होइन तर वी क्यान अलरेडी सी हाउ द क्वालिटी इज क्या बिकज अफ द हामीले यहाँ पाउने स्प्रे पेन्टको क्वालिटी नै त्यही हो कि त्योभन्दा हामी माथि जानै सक्दैनौँ क्या होइन तर अब त्यो भन्दैमा मैले चाहिँ आफूलाई लिमिट चाहिँ गरेको छैन होइन क्रिएटिभिटी इज अनलिमिटेड सो मोस्टली हाउ आई वर्क इज लाइक आइ एम मिक्सिङ मिडियम्स होइन म अब एक्रिलिक ब्रसले पनि गरिदिन्छु अनि स्प्रे पनि चलाउँछु सबै मिक्स गरेर गरिदिन्छु कि अनि त्यसले गर्दाखेरि चाहिँ नि साधु एक्सको एउटा स्टाइल आइसक्यो originality चाहिँ त्यहाँनेरि छ at the end of the day it's all about originality in the exactly yeah you have to be original definitely so अनि how do you think हैन अब as a community हैन just अब यता
urban art is itself a huge community and internationally or nationally. तर हामीसँग अरू अर्बन कल्चरको एलिमेन्ट्सहरू पनि छ होइन जस्तै भनौँ स्केटबोर्डिङ भनौँ ऱ्याप होइन हिपहपको सबै एलिमेन्ट्स अनि सबै कम्बाइन गरेर जानलाई चाहिँ तपाईँलाई चाहिँ के भयो भने राम्रो हुन्छ जस्तो लाग्छ इन कमिङ डेज In coming days, definitely we should focus on creating some events or some kind of a platform or a place where hip hop artists सबै चाहिँ एउटै कमन स्पेसमा आएर काम गर्नुस् एउटा केही इन्भाइरोमेन्ट क्रिएट भयो भने चाहिँ नि अर्गनाइजरहरूले नि अलिकति रिकग्नाइज गर्नुपर्यो सबै आर्टिस्टहरू या फर्स्ट जेनेरेसनदेखि लिएर अहिले न्यू जेनेरेसन सबैलाई चाहिँ सम्झेर चाहिँ होइन त्यो इन्भिटेसनहरू चाहिँ पाउनु पर्यो अरू इन्भल्भ हुनु पर्यो इन्भिटेसन भन्दा इन्भल्भ भयो भने चाहिँ राम्रो फर अपकमिङ जेनेरेसन आई गेस त्यो मिक्स चाहिँ नि हामी आफैले नै गर्नुपर्छ किनभने वी आर द वान हु नोज लाइक हाउ टु वाट आर द थिङ्स मिसिङ भनेर होइन अनि हाम्रो आफ्नै साइडबाट पनि एफर्ट आउनुपर्छ किनभने लाइक आई थिङ्क हाम्रो प्रब्लम चाहिँ नि हामीले चाहिँ नि अरूले गर्दैला र अनि हामी गरौँला नि भन्ने छ क्या अनि त्यो एटिट्युड चाहिँ मसँग छैन क्या म चाहिँ हामी नै गर्नुपर्छ हामीले नै स्टार्ट गरौँ त्यो 2 वर्ष अगाडि त्यो टिम भुक्काको पर्फर्मेन्समा भेटेको अनि म चाहिँ साधु एक्सले बनाएको त्यो आर्ट चाहिँ I put it on my profile picture होइन फेसबुकमा चाहिँ थियो I don't know if you remember or not. Yeah, I remember. I call that character rapper Kancha होइन So you can check that out also on YouTube होइन तपाईँहरू अडियो सुनिराख्नु भएको छ एफएम सुनिराख्नु भएको छ भने चाहिँ सो अब हामी हाम्रो सोको एन्डतिर आइसकेको छौँ होइन वी हेभ 2-3 minutes सो वाट वुड यु लाइक टु से द कमिङ जेनेरेसन अर तपाईँको कलिग्सहरूलाई अबाउट अर्बन आर्ट वाट वुड बी द लास्ट मेसेज टुडे लास्ट मेसेज भन्नुभन्दा पनि बरु एउटा मेसेज मात्रै मेसेज चाहिँ नि के भन्दाखेरि अलिकति आफूलाई स्ट्रिटमा गएर प्रेजेन्ट गर्दाखेरि एउटा आफ्नो एथिक्स पनि हुनुपर्छ होइन अनि अर्काको प्राइभेट प्रपर्टी हो अलिकति त्यो विचार गरेर आफूलाई एक्सप्रेस गर्दाखेरि चाहिँ नि अरूलाई डिस्टर्ब नहुने गरेर एक्सप्रेस गरिदिनुहोस् होइन अलिकति स्ट्रिट स्मार्ट हुनुहोस् अनि आफूले के गर्दैछु भनेर बुझेर गर्नुहोस् होइन अनि त्यो यसरी जान्नुभयो भने चाहिँ तपाईँ माथि पुग्नुहुन्छ अब त्यो अर्कालाई दुःख दिएर अर्काको सामानहरू बिगारिदिएर आफू आर्टिस्ट भन्नुहुन्छ भने त्यो चाहिँ नि आफ्नै मूर्खता हो होइन अनि आर्टिस्ट भनेको चिनारी आफैले क्रिएट गर्नुपर्छ जसरी साधु एक्सले क्रिएट गरेको छ होइन राइट बिग शाउट आउट टु साधु एक्स फर कमिङ डाउन साधु एक्सलाई साधु एक्स बन्नमा सपोर्ट गर्नुभएको सबैलाई बिग साउट आउट स्पेसली हिज फ्यामिली एज वेल एन्ड एभ्री वान होइन अनि हाम्रो आज स्टुडियोमा बसेर हामीलाई खिचिदिने हाम्रो प्रोडक्सन टिम आर्टसेम प्रोडक्सन लाइन पनि धेरै साउट आउट अनि हाम्रो टेक्निकल सपोर्टको लागि बस्नुभएको सुरेन भण्डारीलाई पनि धेरै साउट आउट प्लस आरडी लामालाई पनि धेरै ठुलो साउट आउट So we will be back again next Saturday 8 to 9 p.m. live only on Capital FM and Radio Sarangi. Till then, listen the beautiful song Creep by Radiohead. Bye-bye. Alright, good night. Good night. तपाईहरुले भर्खरै हेरेको भिडियो मन पर्यो भने डोन्ट फर्गेट टु लाइक कमेन्ट एन्ड सब्स्क्राइब अनि शेयर पनि यस्तो शेयर गर्नु पर्यो नि त ब्रो हैन घण्टी पनि बजाइदिने यता घण्टी छ बजाउने